दर्शकवृन्द नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनमा यहाँहरूलाई स्वागत छ। म साथमा छु रश्मिता उदास। रुस र युक्रेन बीचको युद्ध रोकिएको छैन, यसैबीच युएले लगातार दुई देशबीच मध्यस्थताको प्रयास गरिरहेको छ, जसको सफल परिणाम देखिएको छ। युएले गरेको सम्झौता अनुसार युक्रेन र रुसले एकअर्काका कैदी नागरिकलाई रिहा गरी 103 युद्धबन्दी आदान प्रदान गरेको रसियाले जनाएको छ। नेपाल टाइम्स अनलाइन समाचारमा आज हामीले युद्धबन्दी आदान प्रदानको यो खबर लिएर आएका छौँ। रुसी रक्षा मन्त्रालयका अनुसार शनिबारको आदान प्रदानमा रिहा भएका रुसी सैनिकलाई युक्रेनको कुर्सक क्षेत्रमा घुसपैठ गरिरहेको बेला युक्रेनले नियन्त्रणमा लिएको थियो। यद्यपि युक्रेनले बन्दी आदान प्रदानका सम्बन्धमा कुनै पुष्टि गरेको छैन। रुसको रक्षा मन्त्रालयले मध्यस्थताका कारण 103 रुसी सैनिकलाई रिहा गरेको, यी सैनिकलाई कुर्सक क्षेत्रमा नियन्त्रणमा लिएको बताएको छ। साथै रक्षा मन्त्रालयले यी रुसी सैनिकको बदलामा रुसले 103 युक्रेनी सैनिकलाई पनि उनीहरूलाई हस्तान्तरण गरेको जानकारी दिएको छ। हाल यी सबै रिहा भएका रुसी सैनिकहरू रुसको छिमेकी देश बेलारुसमा छन्, जहाँ उनीहरूलाई आवश्यक मनोवैज्ञानिक र चिकित्सा सहायता दिइँदैछ। साथै यी सैनिकहरूलाई युक्रेनले महिनौसम्म सैनिकको रूपमा राखेको थियो र उनीहरूलाई आफ्नो परिवारसँग कुरा गर्न समेत नदिएको रुसले बताएको छ, जसका कारण सैनिक रिहा भएपछि उनीहरूलाई पहिले परिवारसँग कुरा गर्ने मौका दिएको थियो। एकातिर रुस र युक्रेन बीचको स्थिति पूर्णतया सामान्य हुन सकेको छैन, अर्कोतर्फ युएई, साउदी अरेबिया र टर्कीले गरेको लगातारको सम्झौताको प्रयासका कारण दुवै देशले सयौं युद्धबन्दी आदान प्रदान गरेका छन्। रुस र युक्रेन बीच पछिल्लो 2.5 वर्षमा धेरै युद्धबन्दी रिहा भएका छन्। यसअघि मात्र 3 साता अघि रुस र युक्रेनले 115 युद्धबन्दीलाई रिहा गरेका थिए, जुन युएईको मध्यस्थतामा भएको थियो। युनाइटेड अरब इमिरेट्सको मध्यस्थतामा रुस र युक्रेनले 115 युद्धबन्दीको आदान प्रदान गरेको 3 हप्तापछि यो युद्धबन्दी आदान प्रदानको खबर आएको हो।